श्रीकृष्णमा जयमसी आउनुहोस् हामी हाम्रो बाइबल अध्ययनमा जानेछौँ जकरियाको पुस्तकबाट। आज हामीले 4 बजे 5 बजीतिर गरेको थियो तर लाइट गएको कारणले गर्दा पुरा भएन अनि कतिजनाले कमेन्ट गरेर हुन्थ्यो थोरै मात्रै आयो भन्ने कारणले गर्दा त्यसको लागि माफी चाहन्छु। हामीले त्यो समय पनि हेरेका थियौँ जकरियाको बारेमा, अहिले पनि हामी हेर्छौँ। त्योभन्दा अगाडि हामी केही गीतद्वारा परमेश्वरलाई महिमा दिँदैछौँ। हामी 505 नम्बरको भजन गाउनेछौँ, महिमा मारिएको हुन्छ। परमेश्वरको महिमा भएको होस्। हामीले आज हेरिरहेका थियौँ जकरिया, जसको अर्थ परम प्रभुले उहाँले दिनुभएको प्रतिज्ञाहरू सम्झनुहुन्छ भन्ने बारेमा हामीले हेरेका थियौँ भने यो चाहिँ लगभग 520 लिएर 470 ईसा पूर्वमा यो लेखिएको थियो। हामी यसलाई हेर्छौँ भने मन्दिर बनाउन पर्नेको कुरामा इजरायलीहरूलाई विशेष गरी यहुदीलाई परमेश्वरले झकझकाइरहनु भएको थियो। उहाँले आह्वान गर्नुभएको कुरा हामी देख्न सक्छौँ। यो लेख्नुको उद्देश्य हामीले हेरिरहेका थियौँ। यो लेख्नुको उद्देश्य चाहिँ हामीले यहाँ हेर्छौँ भने यो लेख्नुको उद्देश्य चाहिँ सिकाउनलाई है, होइन, सिकाउनलाई अनि चेतावनी दिनलाई अनि त्यस पछाडि सुधार गर्नलाई प्रयोग गरेको कुरा हामीले हेरेका थियौँ है। हामीले दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पदमा यो कुराहरू हामीले हेरेका थियौँ। अनि यसको मुख्य चाबी हामीले हेरेका थियौँ जकरिया 1 अध्यायको 3 पदमा। कसैले जकरिया 7 अध्यायको 13 पद पढिदिनुहोस्। जसरी मैले बोलाउँदा तिनीहरूले सुनेनन्, त्यसरी नै तिनीहरूले बोलाउँदा म तिनीहरूको बिन्ती सुन्दिन, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ। जकरिया 7 अध्याय 13 पदमा परमेश्वरले चाहिँ बोलाउँदा सुन्दिन भन्ने कुरा गर्नुभएको छ है। कसैले जकरिया 9 अध्यायको 9 पद पढिदिनुहोस्। हे सियोनकी छोरी, खुब रमाऊ, हे यरुशलेमकी छोरी, जोरसित कराऊ। हेर, तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ। उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा पछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। जकरिया 9 अध्यायको 9 पदमा प्रभु येशू चाहिँ खजुरको आइतबारको बेला त्यहाँनिर चाहिँ एउटीहरूको राजा र इजरायलको राजा भएर त्यहाँ गधामा चढेर आउने कुरा हामी देख्न सक्छौँ है। कसैले जकरिया 13 को 9 पद पढिदिनुहोस्। तिहाईलाई म आगोमा ल्याउने छु, चाँदी निखार्ने छु म तिनीहरूलाई निखार्ने छु र सुन
जाँचे झै जाँच्नेछु, तिनीहरूले मेरो नाउँको पुकार गर्नेछन् र म तिनीहरूलाई जवाफ दिनेछु। यिनीहरू मेरा प्रजा हुन् भनी म भन्नेछु र तिनीहरूले भन्नेछन् परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। अनि त्यहाँ परमेश्वरले त्यहाँनिर न्याय गर्ने कुराको बारेमा बताउनु भएको छ। हामी यसलाई हेर्छौँ भने जकरियाको पुस्तक चाहिँ इतिहास, अगमबाणी र प्रकाशको पुस्तकमा पर्दछ है। यो जकरियाको पुस्तक चाहिँ एउटा इतिहास हो, अगमबाणी र यो चाहिँ के को विधामा पर्छ भन्दा प्रकाशको विधामा पर्छ, एउटा प्रकाश दिने कुरामा। यो एक पश्चिमी पुस्तक हो जसको अर्थ यो बेबिलोनको कैद निर्वासनबाट फर्केपछि लेखिएको थियो। भनेको हामीले अस्ति धेरैवटा पुस्तकमा हामीले निर्वासनको बारेमा हेऱ्यौँ, परमेश्वर निर्वासनमा पठाउँछु भन्ने कुरा हेऱ्यौँ। यो चाहिँ निर्वासन पछाडिको कुरा राख्नेछ। 70 वर्ष बितिसके पछाडि होइन, 70 वर्ष त्यहाँनिर निर्वासनमा परेपछि परमेश्वरले यरुशलेममा ल्याएर त्यहाँनिर फेरि उनीहरूलाई पुनः के गर्नुभएको छ, निर्माण गर्नुभएको छ। अनि उहाँले पुनर्स्थापना गर्नुभएको समयको कुरा हामी देख्न सक्छौँ। अगमवक्ता जकरियाले अध्याय 1 देखि 8 अध्यायसम्म लगभग 520 लिएर 518 ईसा पूर्वमा लेखेका थिए। 520मा हामी हेर्छौँ भने मन्दिरको पुनर्निर्माण भएको कुरा हामी देख्न सक्छौँ। मन्दिर सम्पन्न हुनु अघि लेखेको छ है यो पुस्तक। हामी हेर्छौँ भने 1 अध्यायदेखि लिएर 8 अध्यायसम्म चाहिँ मन्दिर सम्पन्न हुनुभन्दा अगाडि लेखेको थियो। र त्यसपछि अध्याय 9 देखि 14सम्म लगभग 480 ईसा पूर्वमा लेख्नुभयो। 480 ईसा पूर्वमा के गर्नुभयो त, यो चाहिँ लेख्नुभयो। त्यसपछि त्यो मन्दिर बनिसके पछाडि लेख्नुभएको कुरा हामी देख्न सक्छौँ होइन। त्यहाँ मन्दिरको के भयो भन्ने बारेमा बताएको छ। मन्दिर पुरा भएपछि भन्ने कुरा देख्छ। जकरिया बाइबलको सबैभन्दा ठ्याक्कै मिति दिएका पुस्तकहरूमध्ये एक हुन्। मुख्य व्यक्तित्वहरू हुन् जकरिया, यरुबाबेल र योहोसु। तपाईँले यहाँनिर योहोसु भेट्नुहुन्छ। यो योहोसु पुस्तकको योहोसु होइन, यो यहाँनिर के हो त, यहाँनिर हामी छन् प्रधान सेनापति हो है। तपाईँले यहाँ जकरिया भेट्नुहुन्छ। यो जकरिया र अरू जकरियाहरू फरक छन् भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। यस पुस्तकको उद्देश्य जकरियाले बचेकाहरूलाई प्रोत्साहित गर्न लेखेका थिए जो भर्खरै निर्वासनबाट फर्केका थिए। निर्वासनबाट फर्केर आएका थाकेका मानिसहरूलाई के गरे, त्यहाँनिर उत्साह दिने काम गरे। यशायाको पुस्तकमा हामीले हेर्छौँ भने त्यहाँनिर परमेश्वरले इजरायलहरूलाई उत्साह दिनुभएको छ। तिमीहरूलाई म थकितलाई बल दिनेछु, तिमीहरूको जोस म के गर्नेछु, चिल जस्तै माथि माथि उडाउनेछु, तिमीहरूलाई म त्यति जोसिलो बनाउँछु, फर्केर आइज भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। परमेश्वरमा तिनीहरूको विश्वास कमजोर थियो र तिनीहरू मन्दिर निर्माण गर्न प्रेरित भएनन् होइन। यिनीहरूको विश्वास कमजोर थियो र परमेश्वरको भवन यानि त्यो मन्दिर अहिलेको सम्बन्धमा हामी हेर्छौँ भने मण्डली यानि चर्च हामी हेर्छौँ भने परमेश्वरको आराधना गर्ने थलो होइन, सङ्गति गर्ने ठाउँ। त्यहाँ हामी हेर्छौँ भने त्यो बनाउन मानिसहरू चाहिँ उत्साहित भएन भन्दछ। उनीहरूलाई फेरि परमेश्वरको व्यवस्था सिक्न र पालन गर्न आवश्यक थियो। उनीहरूले सबै के गरे त, परमेश्वरको दशाकेको कुराहरू सबै कुराहरू पोलेर खाए, उनीहरूले बिसी पठाए भन्दछ। हामी आज हेर्न लागेका छौँ जकरिया 1 अध्यायको 1 देखि 6 पदमा जहाँनिर पश्चाताप गर्नको निम्ति परमेश्वरले आह्वान गर्नुभएको छ, निर्देशन दिनुभएको छ। त्योभन्दा अगाडि हामी धेरै कुराहरू हेर्नेछौँ। जकरियाको पुस्तक चाहिँ हिब्रू भाषामा लेखिएको थियो जसको अर्थ हुन्छ यहोवाले सम्झाउनुहुन्छ। यहोवाले होइन, परमेश्वरले उहाँको सम्पूर्ण करारहरू प्रतिज्ञाहरू उहाँले स्मरण गराउनुहुन्छ र त्यो सम्झी भनेर भन्नुहुन्छ। अनि जकरिया एउटा अगमवक्ता थियो अनि उहाँले यहाँनिर त्यो 2वटा कुरा भन्नुभएको छ अगमबाणीमा। पहिलो कुरा परमेश्वरले वर्तमान कालमा के हुन्छ भन्ने बारेमा भन्नुभएको छ भने दोस्रो कुरा परमेश्वरले भविष्यमा के हुन्छ भन्ने कुरामा भन्नुभएको छ। जसरी जकरिया 1 अध्यायको 1 पदमा हामी हेर्छौँ भने त्यहाँनिर के भनेको छ, दारा राजाको दोस्रो वर्षको 8औं महिनामा परमप्रभुको वचन इदोका नाति बेरेकाका छोरा जकरिया अगमवक्ताको आयो होइन। परमेश्वरको वचन चाहिँ जकरिया अगमवक्ताकोमा आयो भन्दछ। अब यहाँ तपाईँले हेर्नुहुन्छ यहाँनिर के देख्नुहुन्छ तपाईँले, यहाँनिर इदोको नाति बेरेकाको छोरा जकरिया भन्दछ। अब यिनीहरू को हो त, हामी हेर्छौँ नि कसैले एजरा 5 को 1 पढिदिनुहोस् त। है तपाईँले एजरा 5 को 1 पढिदिनुहोस्। भेटाउनु भएन? एजरा 5 को 1।
यहाँ भन्छ हागे अगमवक्ता र इदोका वंशका जकरे अगमवक्ताले यहुदा र इस्राएलमा भएका यहुदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इजरायलका परमेश्वरको नाममा अगमबाणी बोले। तपाईँले हेर्छ नि हामीले हागेको बारेमा बोलिसक्यौँ। हागेमा परमेश्वरको त्यहाँनिर अझ त्यहाँनिर भवन के हुन पनि त्यहाँनिर हामी हेर्छौँ पछिल्लो समयमा अझ बढ्ता महिमा हुनपर्ने कुरा हामीले देख्न सकेका थियौँ है। हागे अगमवक्ताबाट पनि परमेश्वरले त्यहाँनिर मन्दिर पुनर्निर्माण गर भन्ने बारेमा भन्नुभएको थियो। र इदोका वंशका जकरे अगमवक्ताले यहुदा भनेको दक्षिण राज्य र यरुसलेममा भएका यहुदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इस्राएलका परमेश्वरको नाममा अगमबाणी बोले। परमेश्वरको नाममा के अरे वचन बोल्ने काम गरे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ दारा भनेर भेट्नुहुन्छ। यो दारा राजा चाहिँ हामी हेर्छौँ भने कोरेस पछाडिको अर्को राजा हो। दाराले 538मा के गरे त राज्य रोहन गरे होइन, त्यहाँनिर शासन गर्ने काम गरे भनेको हामी देख्न सक्छौँ। जसले एज्राको पुस्तकमा के भन्छ, जसले मन्दिर बनाउनलाई त्यहाँनिर बाधा दिने काम गर्छ त्यसको सबै सन्तानलाई के गर्नेछु यो मन्दिरको भालामा त्यहाँनिर टुप्पोमा लगेर म छेडेर मारिदिनेछु, परमेश्वरको काममा नरोक भनेर भनेको हामी देख्न सक्छौँ। यो दारा को राजा हो त यो दारा द्वितीय होइन, दोस्रो राजा हो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ दारा दोस्रो, दारा तेस्रो र दारा पहिलो हामी थाहा गर्न सक्छौँ यो दारा चाहिँ दोस्रो हो भन्ने कुरा हामी देख्न सक्छौँ। जसले चाहिँ परमेश्वरको भवनलाई बनाउँदाखेरि कसरी रद्द गर्छ नि त्यसको शाखा सन्तानलाई उनेर भित्ता छिन्ने गरेर मारिदिन्छु भनेर त्यहाँ भनेको हामी देख्न सक्छौँ। रोपेर मारिदिन्छु भनेर उहाँले के भन्छ चेतावनी दिनुभएको छ। अनि परमेश्वर एउटा अविश्वासी राजासम्म पनि के गर्नुहुन्छ बोल्नु भएको छ। उहाँले आफ्नो महिमा गर्नको निम्ति उहाँले जोसँग पनि बोल्न सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। ख्रिस्टलाई नचिनेको राजासँग पनि परमेश्वर त्यहाँ बोल्नुभएको कुरा हामी देख्न सक्छौँ। तपाईँले त्यहाँनिर भेट्न सक्नुहुन्छ अर्को कुरा जकरिया भन्ने छ। जकरियाको अर्थ हो यहोवाले सम्झनुहुन्छ। दाउदको समयमा हामी हेर्छौँ भने के हो त यो पुजारी हो भन्ने कुरा हामी देख्न सक्छौँ है। जकरिया तपाईँले जकरियाको बारेमा हेर्नुहुन्छ भने के हो त हामी हेर्छौँ नि 32मा दिने युनाको बुबाको नाम पनि जकरिया नै हो भन्ने कुरा हामी देख्न सक्छौँ। यो जकरिया त्यो जकरियाहरू धेरै फरक छन् भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ है। अनि अर्को कुरा हामी हेर्नेछौँ यहाँनिर बेरेकिया भनेको छ होइन, बेरेकिया भनेछ। बेरेकाको अर्थ के हुन्छ भने परमेश्वरले आशिष दिनुहुन्छ होइन। बेरेकाको अर्थ चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। पहिलोमा हामी हेर्छौँ भने बेरेकाको बारेमा यरुबाबेलको छोरा हो। अर्को कुरा हेर्छौँ भने चाहिँ बेरेका यस्तो एउटा पुजारी हो जो चाहिँ निर्वासन पछाडि चाहिँ फर्केर आए। 70 वर्ष त्यहाँनिर निर्वासनमा पुरा गरे र फर्केर आए भनेर हामी देख्न सक्छौँ। अर्को कुरा हामी हेर्छौँ भने चाहिँ बेरेका को भने चाहिँ तपाईँले नेहेमियाको पुस्तकमा देख्न सक्नुहुन्छ जसले चाहिँ यरुसलेमको पर्खाल बनाउनलाई चाहिँ प्रमुख भूमिका त्यहाँनिर निर्वाह गरेका थिए। उसको नाम हेर्छौँ भने चाहिँ के भन्छ त मेसुलाम भन्छ है। मेसुलाम हो। यो मेसुलामको पिताको नाम के हो त बेरेकिया हो भन्ने कुरा हामी देख्न सक्छौँ। जसले यरुसलेमका पुनर्निर्माण गर्न पर्ने त्यो मन्दिर त्यो पर्खालको के गरे त प्रमुख भूमिकामा त्यहाँ सहायता गर्ने काम गरे भन्ने कुरा हामी देख्न सक्छौँ। अनि को हो त जकरियाको बुबा हो भन्दछ बेरेका हामी हेर्छौँ भने। अनि आजको समयमा हामी हेर्छौँ नि एफ्राइमको प्रमुख व्यक्ति थियो भन्ने कुराहरू हामी देख्न सक्छौँ है। बेरेकाको बारेमा हामी हेर्छौँ भने अब तपाईँले यहाँ हेर्नुहुन्छ यहाँनिर के अर्को कुन नाम छ त यहाँनिर तपाईँ हेर्छ अर्को इदो भनेछ है। इदो तपाईँले हेर्नुहुन्छ भने को हो भने इदो चाहिँ इदोको अर्थ चाहिँ उहाँको साक्षी। इदोको अर्थ के हो त उहाँको साक्षी हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो हेर्छौँ भने चाहिँ कसको पिता हो भन्दा चाहिँ हेर्छौँ नि अभिनादबको पिता हो अरे। सोलोमनको के हो त यो सोलोमनको चाहिँ एउटा प्रमुख सिपाही हो होइन। यो के अरे अभिनादब भनेको सोलोमनको एउटा के हो त उसको काम गर्ने एउटा सिपाही हो। उसले भनेको कुराहरू गर्ने सिपाही हो जसको पिताको नाम के हो त यहाँ चाहिँ इदो हो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि जकरियाको के हो त नाति हो। अगमवक्ता जकरियाको नाति हो भन्दछ। अनि नेहेमियाको समयमा पुजारी हो भन्दछ। अनि राजा यरोबमको समयमा चाहिँ ऊ के थियो त त्यहाँनिर उत्तरी राज्यलाई हेर्ने मानिस थियो। अनि बेबिलोनमा दास बनाउन लगेको बेलामा यो इदोले के गर्दथ्यो त उसले मन्दिरको प्रमुख व्यक्ति भएर काम गर्ने गर्दथ्यो भन्ने कुरा हामी देख्न सक्छौँ है।
तपाईँले यहाँनिर धेरै कुरा पाउन सक्नुहुन्छ। अघि हामी हेरिसकेका छौँ, यहाँनिर अगमबाणी चाहिँ दुई तरिकाले गरेको छ, एउटा वर्तमान कुराको र एउटा भविष्य कुराको। तपाईँले यहाँ हेर्नुहुन्छ नि दुईवटा जकरिया भेट्न सक्नुहुन्छ यो पुस्तकमा। अनि तपाईँलाई लाग्छ यो जकरिया कुन हो र त्यो जकरिया कुन हो, फरक फरक हो भने तपाईँलाई लाग्न सक्छ होला। तर हामी हेर्छौँ नि यो एउटै जकरिया हो, किनकि परमेश्वरको वचनमा कुनै पनि कुराहरू त्रुटि छैन, किनकि यो पवित्र आत्मा परमेश्वरले उहाँले श्वास पुगेर जीवित बनाउनु भएको वचन हो। त्यसले यहाँ कुनै पनि त्रुटि कुनै पनि गल्ती छैन भनेर हामी देख्न सक्छौँ। 1 देखि लिएर 8 अध्यायसम्म हेर्छौँ भने जकरिया निर्वासनमा हुँदाखेरि लेखिएका कुरा हामी देख्न सक्छौँ। ऊ सानो अवस्थामा थियो होइन, उहाँ सानो अवस्थामा थियो। तर 9 देखि 14 जब उहाँ फर्केर आउनुभयो त्यसपछि लेखे उहाँ जवान अवस्थामा हुनुभयो भनेर हामी देख्न सक्छौँ। तेरो कतिजनाले बाइबलले के देख्छ, गल्ती छन् भनेर देखाउँछ। यो बाइबल गल्ती छैन, परमेश्वरको वचन गल्ती छैन भनेर हामीले बुझ्नुपर्छ। एउटा उसले के गरे त बाल्यकालको अवस्थामा, एउटा युवाको अवस्थामा लेख्यो भने पछि एउटा चाहिँ वयस्कको अवस्थामा लेख्यो भनेर हामी देख्न सक्छौँ होइन। त्यहाँनिर चाहिँ पहिला सानो अवस्थामा लेख्यो भने, एकदम सानो उमेरमा लेख्यो भने, अर्को कुरा चाहिँ के अरे जब निर्वासन फर्केर आए पछाडि लेख्ने काम गऱ्यो भनेको हामी देख्न सक्छौँ। त्यो यहाँ धेरैभन्दा धेरै बाइबली विद्वानले के भन्छ भन्दा जकरिया 1 अध्यायदेखि 8 अध्यायसम्म लेख्दा बोल्दा चाहिँ सानो थियो, एकदम भर्खरको जवान थियो भन्छ। तर 9 देखि 14 अध्यायमा हेर्छौँ भने ऊ चाहिँ बुढा भइसकेको थियो, उमेर खाइसकेको कुरा हामी देख्न सक्छौँ। त्यस पछाडि बेबिलोनबाट फर्केर आए कहिले भन्दा 530 ईसाई पूर्वमा फर्केर आए। बेबिलोनले 586 ईसाई पूर्वमा के गरे त यहुदीहरूलाई यहाँनिर सजाय दिने काम गरे होइन, उनीहरूले युद्ध लड्ने काम गरे भनेको हामी देख्न सक्छौँ। अनि जकरियाले तपाईँले हेर्नुहुन्छ भने हगे अगमवक्तालाई पनि सहायता गर्नुभएको छ होइन। जकरियालाई हामी हेर्छौँ भने जकरियालाई हागैलाई पनि के गर्छ सहायता गर्छ। जकरिया हागै तपाईँले हेर्नुहुन्छ भने यिनीहरूको समय के थियो, एउटै समय थियो। 520 ईसाई पूर्वमा यिनीहरूले परमेश्वरको वचन बोल्ने काम गर्थ्यो। यिनीहरू दुवैजना मिलेर के गरेका थिए, मन्दिर निर्माण गर्नुपर्छ, तिमीहरू अब थाक्नुहुन्न, परमेश्वरले तिमीहरूलाई निकाल्नु भएको छ, निर्वासनबाट फर्केर आउनुपर्छ, निर्वासनमा फर्केर आएपछि परमेश्वरको भवन खडा गर्नुपर्छ भन्ने कुराको बारेमा बताइरहेका थिए। अनि यस्तै कुरा हामी धेरै देख्न सक्छौँ। अनि मन्दिर लगभग 520 ईसाई पूर्वमा के भयो सम्पन्न भयो भन्ने कुरा हामी भेट्न सक्छौँ है। कसैले यसैया 40 को 3 पद पढिदिनुहोस्। यसैया 40 को 3। कसैले बोलाइरहेका एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उच्च स्थानमा हाम्रो परमेश्वरको निम्ति मूल बाटो समाधान बनाऊ। यसैया 40 को 3 मा हेर्छौँ भने त्यहाँ कसैले चाहिँ के गरेछ, परमेश्वरले बोलाइरहनु भएको छ, परमेश्वरको बाटोलाई के गरेछ समतल बनाऊ होइन। त्यहाँनिर सेवकाको कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर जकरिया 1 अध्यायको 1 देखि 2 पदमा हामी हेर्छौँ भने परमेश्वरले यहाँनिर जकरियालाई पनि मन्दिर निर्माण गर्नुपर्छ भन्ने एउटा सेवकाई दिनुभयो। आज तपाईँ र मलाई पनि परमेश्वरले विभिन्न सेवकाईहरू दिनुभएको छ। त्यहाँ तपाईँलाई मैले के भन्छ बाटो तयार गर्ने काम गर्नुपर्छ भन्ने हामीले कहिले भुल्नुहुन्न। कसैले इजिकेल 40 को 4 पद पढिदिनुहोस्। परमप्रभुको महिमा पूर्वबाट फर्केको मूल ढोकाबाट मन्दिरभित्र पस्यो। हामी हेर्छौँ इजिकेल 43 को 4 मा परमप्रभुको महिमा पूर्वपट्टि फर्केको मूल ढोकामा मन्दिरभित्र पस्यो भन्नु छ है। अहिले हामी जति पनि कुराहरू गरेका छौँ जकरिया पुस्तकको छोटो एउटा परिचय गरेछौँ। भोलि हामीलाई यो 14 अध्यायसम्म सकाउन हामीलाई के होस् त सजिलो होस् होइन। हामी यहाँ पाउँछौँ नि कतिवटा अध्याय छ, 14वटा अध्याय। 14वटा अध्यायकोमा के भएका थिए भन्ने कुरा भेट्नको निम्ति हामी यहाँ जकरियाको पुस्तकको एउटा छोटो परिचयतर्फ हामी जाँदैछौँ। कसैले यिर्मिया 29 को 10 पढिदिनुहोस् त। यहाँ यसरी भन्दछ, परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। यो प्रतिज्ञा कहिले पुरा भयो भन्दा जकरियाको समयमा भयो है। हामी हेर्छौँ नि हागैको समयमा परमेश्वरले पुरा गर्नुभयो भनेको छ। त्यही परमेश्वरले हामी हेर्छौँ नि पुरानो करारमा भनेको जति कुरा उहाँले सबै पुरा गरिसक्नु भएको छ। नयाँ करारमा भनेको कुरा केही कुराहरू मात्रै अब बाँकी छ। जुन दानियलको पुस्तकमा 70 वर्षको त्यहाँनिर हामी हेर्छौँ भने 7 वर्षको कुरालाई त्यहाँनिर 70 हप्ताको कुरालाई के छ मोहर लागेको कुरा हामी थाहा गर्न सक्छौँ र प्रकारको पुस्तकमा भएको कुराहरू मात्रै बाँकी छन् भन्ने कुराहरू हामी प्रायः देख्न सक्छौँ। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने जकरियाको पुस्तकलाई हामी 3वटा खण्डमा हेर्छौँ।
पहिलो खण्ड 1 देखि 6 अध्यायमा जहाँनिर मन्दिरलाई निर्माण गर भन्दछ। आजको हामी हेर्छौँ नि मन्दिर भनेको मतलब त्यो अब त्यो बेलाको हेर्छौँ नि सभाघर, युटीहरूको विषयमा हेर्छौँ नि सभाघर, र अहिले हामीहरूको विषयमा हेर्छौँ नि एउटा के हो त भवन, परमेश्वरको आराधना गर्ने ठाउँ भनेको हामी देख्न सक्छौँ। अब तपाईँले 1 अध्यायदेखि 6 अध्यायमा के कुरा पाउन सक्नुहुन्छ भने यहुदीहरूले त्यहाँनिर त्यो भत्किएको मन्दिर जुन सोलोमनको पालामा बनेको मन्दिर भत्कियो, त्यो 70 ईसाईसम्ममा के गर्दा भत्कियो भन्ने कुरा हामी देख्न सक्छौँ होइन। त्यहाँनिर हेर्छौँ नि 70 ईसाईसम्ममा फेरि के भएको थियो हिरोडले बनाए, तर यहाँ सोलोमनले त्यहाँनिर भत्किएको मन्दिरलाई फेरि के गरे त्यहाँनिर इजरायलीहरूले चाहिँ निर्माण गर्ने काम गरे। त्यहाँनिर इजरायलीहरूलाई त्यहाँ आक्रमण गरे, मन्दिरहरू सबै भत्काइदिए, त्यो मन्दिरलाई त्यहाँनिर बनाउने काम गरे भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो मन्दिर है हामी हेर्छौँ भने त्यो मन्दिर सोलोमनले बनाएको मन्दिर के हो भत्क्यो, पछि गएर त्यसलाई के गरे त हिरोडले फेरि पुनर्निर्माण गयो भनेर हामी देख्न सक्छौँ। हेरोदले बनाएको मन्दिर पनि के हो पछि भत्केर गयो भनेर हामी देख्न सक्छौँ है। यहाँ भन्दछ जब उनीहरू बेबिलोनबाट फर्केर आए उनीहरूले के अरे मन्दिर निर्माण बनाउने काम गरे, तर तपाईँले एजरा 4 अध्यायको 4 देखि 5 सम्म हेर्नुहुन्छ भने त्यहाँनिर विरोधीहरू देखा पर्न थाले, हामी मन्दिर बनाउन दिँदैन, हामी यो मन्दिरलाई भत्काउँछौँ भन्ने कुरा गरे। त्यहाँनिर त्यो मन्दिर बन्नलाई कति समय लाग्यो भने 15 वर्ष लाग्यो। 15 वर्षसम्म मन्दिर बनाउनलाई इजरायलीहरूले धेरै सङ्घर्ष गरे। जहाँनिर इजरायलको पुस्तकमा नेहमिया पुस्तकमा यरुबाबेल योसुले भएर के अरे त्यहाँनिर निवासमा परेका त्यहाँनिर धेरैभन्दा धेरै हजारौँ मानिसहरूलाई लाखौँ मानिसलाई के अरे यरुसलेममा ल्याउने काम गरे। उत्साह दिएर हौसला दिएर परमेश्वरले कोरेस राजालाई खताउनु भयो, अन्य जाति राजालाई खताउनु भयो, दारा राजालाई खताउनु भयो, विभिन्न राजालाई परमेश्वरले बोल्नुभयो, यरुबाबेललाई बोल्नुभयो, योसुलाई बोल्नुभयो, एजरा पुजारीलाई बोल्नुभयो, नेहमियालाई त्यहाँनिर हामी हेर्छौँ भने तपाईँले हेर्नुहुन्छ भने अहिलेको हिसाबमा छ नि त्यो एकदम राजा थियो होइन आसुरसको त्यहाँनिर दागमध्ये पिलाउने त्यो खुवाउने त्यहाँनिर काम गर्ने नेहमियाको हृदयमा परमेश्वरले बोझ हालिदिनु भयो। नेहमियाले यो कुराहरूको बारेमा थाहा पाएर के गरे त्यहाँनिर अब इजरायलले चाहिँ मन्दिर बनाउने काम सकायो भने नेहमियाले के गरे पर्खाल निर्माण बनाउनको लागि सहायता गरे भन्ने कुरा हामी देख्न सक्छौँ। यानि त्यही कुराहरू भयो अनि यो मन्दिर लगभग 520मा के भयो त सम्पन्न भयो। त्यहाँ तपाईँले यस्तो अचम्म घटना देख्न सक्नुहुन्छ। यो मन्दिर चाहिँ हामी हेर्छौँ भने लगभग 60 दिनमा बन्यो मन्दिर। वर्षौँ लागेर भत्काएको मन्दिर परमेश्वरले यस्तो अचम्म काम गर्नुभयो कि लगभग 60 दिनमा यो काम सकियो। हेर्नुहोस् त कति अचम्मको काम भएको छ है। इजरायलको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने 60 दिन लागेको छ। हेर्नु त 60 दिन कि 52 दिन तपाईँले एकचोटि हेर्नु त 52 देखि लिएर 60 दिनको हामी करिब भेट्न सक्छौँ इजरायलको पुस्तकमा। इजरायलको पुस्तक पढ्नु र एजरा यो एजरा अलि यतातिर छ है अनि तेरो झुकिन्छ क्या दोस्रो इतिहास पछि छ होइन। दोस्रो इतिहास पछि एजरामा हेरौँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ परमेश्वरले अचम्म काम गर्नुहुन्छ। यो मन्दिर लगभग हामी हेर्छौँ भने यति दिनमा बन्यो भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ है। तपाईँले पाउनुभयो 3 अध्यायमा कति दिन भनेको छ? बीस वर्ष लाग्यो भन्छ होइन, तर हामी चाहिँ लगभग यो कति त 60 दिनमा चाहिँ यो पुरा भएको कुरा हामी देख्न सक्छौँ है। विशेष गरी मन्दिरको बारेमा हेर्छौँ भने 20 वर्ष लाग्यो, तर पर्खालको कुरा गर्छौँ भने 60 दिनमा चाहिँ सकेको कुरा हामी देख्न सक्छौँ है। अनि परमेश्वरले के भन्छ त्यहाँनिर अचम्मको एकदम कसैले पनि पत्ता नसक्ने कामहरू गर्नुभएको हामी देख्न सक्छौँ। अनि तपाईँले जकरियाको पुस्तकमा चाहिँ सबभन्दा बढी चाहिँ के को बारेमा पढ्न सक्नुहुन्छ नि दर्शनको बारेमा। यहाँ चाहिँ सिंहको कुराहरू गरेको छ, विभिन्न कुराहरू गरेको छ। त्यो यो बुझ्नलाई के छ एकदम गाह्रो छ। त्यो हामीले एकदम प्रार्थनाको साथ के हुन्छ चाहिँ बुझ्नुपर्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि 7 देखि 8 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ व्यवस्थाको कुरालाई चाहिँ आज्ञाकारितामा ढालौँ भनेर परमेश्वरले भन्नुहुन्छ। 9 देखि 14मा हेर्नुहुन्छ भने परमेश्वरले चाहिँ म एउटा मसीह पठाउँदैछु जो चाहिँ पुजारी र राजा हुनुहुन्छ भन्ने बारेमा बताउनु भएको छ है।
9 देखि 14 मा हामी हेर्छौँ भने 9 देखि 14 मा परमेश्वरले क्रिसलाई पठाउनु हुनेछ। उहाँ चाहिँ पुजारी र राजा हुनुहुन्छ। हिब्रू पुस्तकले भन्नुहुन्छ उहाँ चाहिँ प्रधान पुजारी हुनुहुन्छ र उहाँ नै राजाहरूका राजा भनेर प्रकाश पुस्तकले भनेको हामी देख्न सक्छौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। जकरिया 1 अध्यायको 1 देखि 6 पदमा आज हामी त्योभन्दा बढी हेर्ने छैनौँ। यहाँ भन्दछ दारा राजाको 200 वर्षको 8औं महिनामा परमप्रभुको वचन इदोका नाति बेरेकाका छोरा जकरिया अगमवक्ताका आयो। तिमीका पिता पुर्खासँग परमप्रभु साह्रै रिसाउनु भयो। यसै कारण तैँले मानिसहरूलाई भन् सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ मतिर फर्केर आओ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ अनि म तिमीतिर फर्कनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ तिमीहरू आफ्ना पिता पुर्खाहरू जस्तो नहो जसलाई अघिका अगमवक्ताले यसो भनेर घोषणा गरे। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ तिमीहरू अब आफ्ना दुष्ट चाल र आफ्ना दुष्ट व्यवहारदेखि फर्क। तर तिनीहरू सुनेनन् न त मतिर ध्यान नै दिए। परमप्रभु भन्नुहुन्छ तिमीका पिता पुर्खाहरू अब कहाँ छन् अनि अगमवक्ताहरू के सधैँ तिनीहरू बाँचिरहन्छन् र तर के मैले मेरा दासहरू मेरा अगमवक्तालाई आज्ञा गरेका वचनहरू र विधिहरूले तिमीहरूका पिता पुर्खालाई उछिनेका थिएनन् र तब तिमीले पश्चाताप गरेर भने सर्वशक्तिमान परमप्रभुले हाम्रा चाल र व्यवहार अनुसार हामीसित जे गर्ने निश्चय गर्नुभएको थियो सो उहाँले हामीसित गर्नुभएको छ। तपाईँले 1 अध्यायको 1 देखि 6 पदमा हेर्नुहुन्छ भने परमेश्वरले पश्चाताप गर्नलाई इजरायललाई भन्दै हुन्छ। आज तपाईँ र मलाई पनि परमेश्वरले के भन्नुहुन्छ यो कुरा भन्दै हुन्छ। तपाईँले मैले पनि पश्चाताप गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँले यो हिब्रूको क्यालेन्डर यहुदीको क्यालेन्डर अनुसार हेर्नुहुन्छ भने अक्टोबरदेखि लिएर नोभेम्बर पर्छ। यो 8औं महिनाको दिन भन्दछ नि यहाँनिर 8औं महिनाकोमा हामी हेर्छौँ भने अक्टोबरदेखि नोभेम्बर पर्दछ है। अक्टोबरदेखि नोभेम्बर भन्ने कुरा हामी पढ्दछौँ। यसलाई हेर्छौँ भने नेपालीमा कति पर्छ भन्ने चाहिँ अब तपाईँले आफै भित्रै पाटो हेर्न सक्नुहुन्छ है। अक्टोबर र नोभेम्बर त्यहाँ कुन चाहिँ महिना पर्छ त्यो बेलाको कुरा भन्दछ। अनि यहाँनिर छ दारा राजाले चाहिँ मध्य फारसी दारा राजा चाहिँ मध्य फारसी थियो जसले चाहिँ 522 देखि लिएर 486 ईसा पूर्वसम्म आफ्नो शासन हाँक्ने काम गरे। अनि यो चाहिँ 200 भनेको चाहिँ 200 वर्ष भनेको चाहिँ लगभग मन्दिर बनिसकेको कुरा पछि भन्दछ। 520 ईसा पूर्वमा हामी हेर्छौँ भने चाहिँ परमेश्वरले के गर्नुभयो त्यहाँनिर जकरिया अगमवक्ताले चाहिँ आफ्नो वचन दिनुभयो। अनि उहाँले के भन्नुभयो म तँलाई सम्झिरहेको छु इजरायललाई सम्झिरहेको छु तिमीहरूले जे जति गरेका छौ मैले सबै कुरा सम्झिरहेको छु तिमीहरूले गरेका पापलाई पनि सम्झिरहेको छु। अब तिमीहरूले मबाट फर्किनुपर्छ। 70 वर्ष निर्वासनमा जो परेका छौ म सबैलाई सम्झिरहेको छु। तिनीहरूले मलाई सरापिरहेको होला धिकारिरहेको होला नराम्रो भनिरहेको होला म सबैलाई क्षमा पनि गरिसकेको छु। मैले सबैलाई प्रेम पनि गरिरहेको छु। तिनीहरूले फर्केर आइज भनेर परमेश्वरले भन्नुहुन्छ। कसैले यशाया 40 को 31 पद पढ्नुहोस् त। 31 तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन् र दौडेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यशाया 40 को 31 मा आएर परमेश्वरले एउटालाई विशेष गरी इजरायललाई त्यहाँनिर हामी हेर्छौँ नि समस्त इजरायललाई परमेश्वरले 70 वर्ष निर्वासन सकिसके पछाडि तिमीहरू चाहिँ म कहाँ आउनुपर्छ। मैले तिमीहरूको पापलाई के गरेको छु बिर्सिसकेको छु। तिमीहरूको पापलाई मैले बिहानको कुहिरो चाहिँ हटाइसकेको छु भनेर परमेश्वरले भन्नुभएको छ है। त्यही भएर त्यहाँनिर परमेश्वरले त्यो उत्साह दिनुभएको सन्दर्भ हामी यशाया 40 को 31 मा देख्न सक्छौँ। परमेश्वरले त्यही भन्नुहुन्छ उहाँले सम्झनुहुन्छ। त्यही जकरियाको अर्थ के हो परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई उहाँले सम्झनुहुन्छ। फर्केर आइज तिमीहरूले 70 वर्ष अगाडि जे जति पाप गर्यो सबैलाई म के गर्छु खाइदिन्छु होइन म हटाइदिन्छु। म त्यसलाई मेरो रगतले म सिद्ध तुल्याइदिन्छु पवित्र तुल्याइदिन्छु भन्ने कुरा उहाँले गर्नुभएको कुरा हामी देख्न सक्छौँ। त्यही यहाँ भन्नु छ दारा राजाको 200 वर्षको 8औं महिनामा परमप्रभुको वचन इदोका नाति बेरेकाका छोरा जकरिया अगमवक्ताका आयो। दारा राजाले लगभग हामी हेर्छौँ भने यो 537 538 को कुरा यहाँ भन्दछ। 200 वर्ष भनेको मन्दिर बनिसके पछाडिको कुरा 520 ईसा पूर्वको कुरा गर्छ। 8औं महिना भनेको अक्टोबरदेखि लिएर नोभेम्बर उनीहरूको होइन। यहाँ छ नि यो के त एउटा पात्रो अनुसार पर्दछ हामी हेर्छौँ भने। अनि यो वचन कहाँ आयो त जकरिया अगमवक्ताका आयो भन्छ। अब कस्तो वचन आयो है 2 पदमा तिमीहरूका पिता पुर्खासँग परमप्रभु साह्रै रिसाउनु भयो। कस्तो वचन आयो त तिमीहरूका पिता पुर्खासँग म रिसाएको छु भन्ने वचन आयो। योभन्दा अगाडि पिता पुर्खाले के गरेको थियो त एकछिन हामी चर्चा गरौँ न। हामीले लगभग 12वटा पुस्तक थियो हामीसँग। हामीले 9वटा पुस्तक त सकिसकेका छौँ नि। के पाप थियो उनीहरूले पहिलो कुरा परमेश्वरमा के भयो उनीहरूले मूर्ति पूजा गरे। दोस्रो कुरा के गरे त आफ्नै मानिसहरूलाई बेच्न थाले होइन एउटा दास नोकर बनाएर बेच्न थाले। अर्को कुरा अन्य जातिसँग के गर्न थाले विवाह गर्न थाले।
अर्को कुरा परमेश्वरमा ल्याएका भेटी र दशांशहरू कुम्लाएर खाने काम गरे, दागमध्येसँग साट्ने काम गरे। अनि अर्को कुरा के गरे त उनीहरूले बादशाहका मूर्तिहरू बनाउने, विभिन्न मानिसहरूसँग त्यहाँनिर नचाहिने कामहरू गर्ने होइन, त्यस्ता कुरामा लिप्त भए। त्यही परमेश्वरले के भन्नुभयो, पश्चाताप गर, फर्केर आइज भन्दा मानेनन्। ती पापहरू यहाँ हामी देख्न सक्छौँ। त्यो पापले गर्दा परमेश्वर के गर्नुभयो, साह्रै रिसाउनु भयो। आज तपाईँ र मेरो पिता पुर्खाले पनि पाप गरेका छौँ भने परमेश्वरले तपाईँ र मलाई मौका दिनुभएको छ। त्यो चाहिँ क्रिस्टलाई विश्वास गर्नुपर्ने कुरा हो। तपाईँ र मेरो पिता पुर्खाले जस्तोसुकै पाप गरे पनि उहाँले तपाईँ र मलाई चाहिँ क्रिस्टलाई विश्वास गरेको कारणले गर्दा, क्रिस्टलाई मुक्तिदाता भनेर स्वीकार गरेको कारणले गर्दा उहाँले तपाईँ र मेरो पापलाई हटाउन चाहनुहुन्छ। उहाँ तपाईँ र मलाई अब उहाँले पापी भन्नुहुन्न, तपाईँ र मलाई उहाँले चोर डाका फटा हटेर लुटेर बलात्कारी भन्नुहुन्न। उहाँले तपाईँ र मलाई क्रिस्टको अनुग्रहमा डोराउने काम गर्नुहुन्छ। पुरानो करार एउटा छाया हो भने नयाँ करार के हो, एउटा ऐना हो। पुरानो करारमा अगमबानीको कुरा छ भने नयाँ करारमा तपाईँले हेर्नुहुन्छ भने शिक्षाको कुरा हामी देख्न सक्छौँ, प्रकाशको कुरा हामी देख्न सक्छौँ, मोहर लगाएको कुरालाई खोलेको कुरा हामी देख्न सक्छौँ, व्यवहारिक कुराको शिक्षाको बारेमा हामी देख्न सक्छौँ। जहाँ चाहिँ अनुग्रह छ, जहाँ चाहिँ सत्य छ, जहाँ चाहिँ स्वतन्त्र छ, जसले चाहिँ के गर्नुपर्छ, मानिसले चाहिँ क्रिस्टलाई महिमित तुल्याउनु पर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यो परमेश्वरले भन्नुहुन्छ यस्ता कुराबाट उहाँ रिसाउनुहुन्छ। तपाईँबाट परमेश्वर रिसाउनु भएको छ जस्तो तपाईँलाई लाग्छ भने तपाईँले पश्चाताप गर्नुपर्छ। यदि रिसाएको छैन भने परमेश्वरको महिमा भएको होस् र तपाईँले अरूको आत्मा पनि बाँचेको चाहनुहुन्छ भने तपाईँले यो काम चाहिँ गर्नै पर्ने हुन्छ। के गर्नु पर्यो, तपाईँले पश्चाताप गर्ने काम चाहिँ गर्नु पर्यो भनेर हामी देख्न सक्छौँ। यहाँ 3 पदमा हेरौँ, यसै कारण तैँले मानिसहरूलाई भन। अब परमेश्वरले अगमवक्ता जकरलाई के भन्नुहुन्छ, तैँले इजरायललाई गएर भन भनेर भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, के भन्छ, परमेश्वरले यस्तो भन्नुहुन्छ भनेर भन भनेर भन्नुभयो। मतिर फर्केर आऊ। पहिलो कुरा के हो त, मतिर फर्केर आऊ भन्नुभयो। तिमीहरूले पिता पुर्खाले जे गर्यो सबै त्यही काम गरेका छौ। तिमीहरू अनज्ञाकारी भएर मैले 70 वर्ष निवासमा पारिदिएँ। अब तिमीहरूलाई मैले प्रेम गर्छु, म तिमीलाई वास्ता गर्छु, त्यही कारण गर्दा मैले 70 वर्ष निवासमा हालिदिएँ। तिमीहरूले त्यहाँनिर सजाय भोगेको, दण्ड भोगेको होइन। त्यहाँ तिमीहरूलाई म प्रेम गरेको कारणले गर्दा तिमीहरू राम्रो भएको होस्, तिमीहरू सप्रेको होस्, तिमीहरू मेरो राज्यमा आएको होस् भनेर मैले के गर्छ, तिमीहरूलाई प्रेम गरेको कारणले गर्दा मैले छडी लाउन बाध्य बनाएको कारणले गर्दा मैले छडी लाएँ। अब तिमीहरूको त्यो के भयो, त्यो एउटा हामी हेर्छौँ भने होइन, परीक्षाको घडी, तिमीहरूको एउटा जाँचको घडी के हो, सकिसकेको छ। अब मेरो ठाउँमा आइज्यो भनेर परमेश्वरले भन्नुभएको छ र उहाँले भन्नुहुन्छ पहिलो काम के हो त, मतिर फर्केर आऊ। आज परमेश्वरले तपाईँ र मलाई पनि भन्नुहुन्छ, पुरानो सबै कुरालाई बिर्सिदेऊ, पुरानो सबै पापहरूलाई त्यागिदेऊ, पिता पुर्खाको पाप अधर्मलाई पनि बिर्सिदेऊ र मलाई के गर त, तिमीहरूले फर्कने काम गर। अब तपाईँ र म पहिला संसारमा थियो भने फर्केर के हुनु पर्यो, क्रिस्टमा आउनु पर्यो। अब हामी पश्चाताप गर्नु पर्यो भन्नुहोस् होइन, रिपेन्ट भन्नुहोस् भनेको हामी के भन्छ, यु टर्न गर्नु पर्यो। तपाईँले पहिला पाप गर्यो हुन्थ्यो भने अब तपाईँ ती गरेर पाप गर्ने भने कि पाप छोडेर तपाईँले नयाँ जीवन धारण गर्नु पर्यो, पवित्र आत्माको तपाईँले अगुवाईमा हिँड्नु पर्यो भने भन्नुहोस्। यसले यहाँ भन्नु छ, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ अनि म तिमीतिर फर्कनेछु। सर्वशक्तिमान परमप्रभु हुन्छ। परमेश्वरले यहाँ दुईवटा कुरा भन्नुभयो। एउटा कुरा क्रिस्टतिर फर्क र अनि जब तपाईँ र म क्रिस्टमा फर्कन्छ भने उहाँले के गर्नुहुन्छ, अटोमेटिक रूपमा उहाँ पनि हामीसँग फर्कने काम गर्नुहुन्छ। अब पहिलो युहन्ना 1:7 हामी हेर्छौँ भने उहाँले भन्नुभएको छ, उहाँको सम्पूर्ण रगतले नै तपाईँ र मेरो के हुनेछ, सबै पापलाई चाहिँ धोइदिनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि उहाँले भन्नुभएको छ, जब तपाईँ र म चाहिँ फर्किन्छौँ भने चाहिँ क्रिस्ट चाहिँ अटोमेटिक रूपमा फर्किनुहुन्छ। याकुब 4 अध्यायको 10 पद पढाउँ त, 7देखि लिएर 10 पद पढाउँ त। याकुब 4 अध्यायको 4 अध्यायको 7देखि 10 पदसम्म। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियावलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनु हुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। दुखी हो शोक गर र रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। परमप्रभुको सामने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। अब हामी याकुब 4 अध्यायको 7देखि 10 पदमा हेर्छौँ भने तपाईँ र मैले पहिला गर्नुपर्ने काम के रहेछ, परमेश्वरको अधीनतामा रहनुपर्ने काम रहेछ। अनि दोस्रो कुरा चाहिँ तपाईँ र मैले गर्नुपर्ने काम के रहेछ, दियावलसको विरोध गर्नुपर्ने छ, जसलाई हामी होइन लुसिफर पनि भन्न सक्छौँ। हामीले अहिले हेर्छौँ भने हामी त्यो अरू शब्द नचलाउँ, हामी एउटा लुसिफर एउटा दियावलस भन्ने एउटा शब्द चलाउँ, त्यो नै के हाम्रो निम्ति एउटा के हुन्छ त, उपयुक्त हुन्छ है। अनि तेस्रो काम तपाईँ र मैले के गर्नुपर्ने छ, पापबाट फर्कने कुरा। अनि चौथो कुरा के रहेछ, तपाईँ र म चाहिँ नम्र हुनुपर्ने कुरा रहेछ है। यी 4वटा कुरा गरेर जब तपाईँ र म फर्कन्छ भने चाहिँ आफै आफ क्रिस्ट चाहिँ तपाईँ र मतिर के हुन्छ, फर्कने काम गर्नुहुन्छ। यसले तपाईँ र मलाई के गर्छ भने नयाँ जीवन दिने काम गर्छ।
4 पदमा तिमीहरू आफ्ना पिता पुर्खाहरू जस्ता नहो जसलाई अघिका अगमवक्ताले यीशु भनेर घोषणा गरे सर्वशक्तिमान परमप्रभु यीशु भन्नुहुन्छ तिमीहरू अब आफ्ना दुष्ट चाल र आफ्ना दुष्ट व्यवहारदेखि फर्क तर तिनीहरूले सुनेनन् न त मतिर ध्यान नै दिए परमप्रभु भन्नुहुन्छ। यहाँ तपाईँ र मैले अलिकता विशेष ध्यान दिएर के कुरा हेरौँ 4 पद भन्छ तिमीहरू आफ्ना पिता पुर्खाहरू जस्तो नहो। तपाईँ र मलाई परमेश्वरले यो समयमा के आह्वान गर्नुहुन्छ भने पिता पुर्खा जस्तो के नहो त पाप नगर अधर्म नगर व्यभिचार नगर मूर्ति पूजनमा नफस लोभ लालचमा नफस रुपियाँ पैसामा नफस भनेर भन्नुभएको छ। तपाईँ र मैले के गर्नु पर्यो सबै हटाउनु पर्यो। आदमको रगतबाट आएका पापलाई सबैलाई चाहिँ क्रिस्टले काट्नुहुन्छ छाट्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ भने यो कुरामा तपाईँ र म के गर्नु पर्यो झुक्नु भन्ने कुरालाई हामीले हटाउनु पर्यो यसलाई इन्कार गर्नु पर्यो। त्यही भएर याकुब 4 को 7 मा भन्छ आफैलाई परमेश्वरको अधीनतामा राख्ने र दियावलसको विरोध गर्ने कुरा हामी यहाँ देख्न सक्छौँ। हामी यहाँ हेर्छौँ जब तपाईँ र म परमेश्वरको अधीनतामा रहन्छौँ भने तपाईँ मैले पिता पुर्खाको पापमा पर्न सक्दैनौँ र हामीले दियावलसलाई पनि इन्कार गर्छौँ भने दियावलसले पनि तपाईँ र मलाई त्यहाँ लाने काम गर्दैन है हामी हेर्छौँ भने। अनि तपाईँ र मेरो त्यो हामीले अघि हेऱ्यौँ नि होइन हाम्रो हातहरू दोमन छ त्यसलाई के गरेर त धोएर शुद्ध पार भन्ने कुरा हामी देख्न सक्छौँ पवित्र हो भन्ने कुरा हामी देख्न सक्छौँ र परमेश्वरले के भन्नुहुन्छ नम्र हो भन्ने कुरा हामी देख्न सक्छौँ। अर्को कुरा उहाँले भन्नुहुन्छ जसलाई अघिका अगमवक्ताले यसो भनेर घोषणा गरे हामी हेर्छौँ नि हामीले हेऱ्यौँ नि हागैले भन्यो त्यहाँनिर हामी हेर्छौँ भने है सपनियाले भन्यो योएलले भन्यो आमोसले भन्यो ओबदियाले भने यहुना अगमवक्ताले भने धेरै अगमवक्ताले भने तिमीहरूले पश्चाताप गर परमेश्वरले तिमीहरूलाई न्यायमा हाल्नु चाहनु भएको छ तिमीहरूको पापको खातिर पश्चाताप गर भन्ना देर पुच्छर लाएन सुन्ने काम गरेन। यहाँ ती कारणहरू छ के कहाँ भने चाहिँ सुनेनन् रे पहिलो कुरा दोस्रो कुरा ध्यान दिएन रे। आज तपाईँ र मैले पनि यहाँ वचन सुनिरहेका छौँ तपाईँले सुन्नु भएन ध्यान दिएन भने तपाईँलाई पनि परमेश्वरले के भन्नुहुन्छ यो बेलामा मैले यसलाई भन्न लगाएको थिएँ त्यसले भनेको तैँले सुनिस् त तैँले देखिस् त तैँले ध्यान दिस् त भने परमेश्वरले भन्छ। त्यही भएर वचन सुन्ने बेलामा हाँस्ने होइन यता थटली उता थटली गर्ने काम गर्नु के रहेछ बेफाइदा रहेछ। परमेश्वरले भन्नुहुन्छ पहिला सुन्ने काम गर्नु पर्यो दोस्रो काम के गर्नु सुनेर हृदयमा राख्ने काम गर्नु पर्यो भन्ने छ। अनि तेस्रो कुरा के गर्नु पर्छ व्यवहारमा परिवर्तन गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ परमेश्वरले हामीलाई एकदम व्यवहारिक शिक्षाहरू दिनुभएको छ है। यहाँ भन्नुहुन्छ तिमीहरू आफ्ना पिता पुर्खाहरू जस्ता नहो जसलाई अघिका अगमवक्ताले यसो भनेर घोषणा गरेर पाप नगर क्रिस्टमा फर्क भनेर जति भने पनि उनीहरूले सुन्दैनन् उनीहरूले ध्यान दिएर भन्छन्। सर्वशक्तिमान परमप्रभु यसो भन्छ तिमीहरू अब आफ्नो दुष्ट चाल आफ्नो दुष्ट व्यवहारदेखि फर्क। तिमीहरूले सुन्दैनौ तिमीहरूले ध्यान दिँदैन भने यो काम त गर्न सक्छौ होला नि के काम गर्न सक्छौ हेर्नु त दुष्ट चाल र दुष्ट व्यवहारदेखि फर्कने। आज परमेश्वरले तपाईँ र मेरो मण्डलीलाई तपाईँ र मलाई बारम्बार भन्दै हुनुहुन्छ। यहाँ दुईटा कुरा मात्रै उहाँले हामीलाई गर्न आह्वान गर्नुभएको छ। एउटा कुरा हो दुष्ट चालबाट फर्कन पर्ने कुरा अर्को दुष्ट व्यवहारदेखि फर्कन पर्ने कुरा। यदि तपाईँ र म यो कामबाट फर्केन भने तपाईँ र म साँच्चै नै इसाई होइन भनेर हामीले बुझ्नुपर्छ र भोलि तपाईँ र मेरो जीवन पनि सुरक्षित छैन भनेर हामीले बुझ्नुपर्छ। यदि तपाईँ र मैले यसुलाई पाएका छौँ र अरूलाई देखाउनको निम्ति मात्रै आत्मिक ढङ्ग रोक्छौँ र म यस्तो उस्तो नै फुर्ती देखाउँछौँ र व्यवहारमा यो कुरा देखाउँदैन भने तपाईँ र म पनि भोलि कहाँ हुन्छ त जीवन नरकमा हुन सक्छ भनेर हामी देख्न सक्छौँ है। इजरायलले परमेश्वरले बचाउनु भयो तर इजरायलले कहिले पनि परमेश्वरको कुरा मानेनन् परमेश्वरको कुरालाई ध्यानै दिएनन् सुनेनन् अनाज्ञाकारी भएर परमेश्वरले बारम्बार के हुन 70 वर्ष निर्वासनमा हालिदिनु भयो यता फारोको त्यो अधीनतामा 400 वर्ष हालिदिनु भयो र विभिन्न शत्रुको त्यहाँनिर के गर्नुभयो भने शिकार बनाइदिनु भयो। आज परमेश्वरले तपाईँ र मलाई पनि त्यो कुराहरूबाट हटाउन चाहनुहुन्छ। यदि तपाईँ त्यो कुराबाट हट्न चाहनुहुन्छ भने तपाईँले त्यो ध्यान दिनुपर्छ वचनको बेलामा तपाईँले ध्यान दिनुपर्छ परमेश्वरको वचनले के भन्दछ परमेश्वरको वचनले तपाईँ र मलाई आज के भनिरहेको छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्ने कुरा हामी देख्न सक्छौँ। चाहे बुझ्नुहोस् चाहे नबुझ्नुहोस् होइन तर परमेश्वरको वचनलाई के भन्नु ध्यान दिने काम चाहिँ गर्नु पर्यो भन्ने छ। किनकि यस्तो एउटा समय आउनेछ जहाँनिर परमेश्वरको वचनले के हुनेछ त अलग हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ होइन हामी हेर्छौँ भने। यहाँ भन्दछ तर तिनीहरूले सुनेनन् न त मतिर ध्यान दिए उनीहरूको उनीहरूको यहाँ दुईवटा कमजोरी हामी देख्न सक्छौँ। पहिलो कमजोरी के रहेछ सुन्ने काम गरेन दोस्रो कुरा चाहिँ ध्यान दिने काम गरेन। आज परमेश्वरले मण्डलीमा पनि त्यही कुरा भनेको छ तिमीहरू सुन्दैनौ तिमीहरूले ध्यान दिँदैन भने तिमीहरू मण्डली आएको केही पनि काम छैन तिमीहरू सङ्गति गरेको केही पनि काम छैन तिमीहरू भेला भएको केही पनि काम छैन। किनभने तपाईँ मैले सुन्दैनौ तपाईँ मैले ध्यान दिँदैन भने त्यो वचनले तपाईँ मेरो हृदयमा पनि हान्दैन तपाईँ र मेरो विचारसँग पनि मिलेन तपाईँ र मलाई त्यसले केही पनि छुँदैन अनि कसले काम गर्छ त दियावलसले काम गर्छ। अनि कसरी तपाईँ र मात्रै परमेश्वरको अधीनतामा रह्यो पहिलो कुरा। अनि दोस्रो कुरा तपाईँ र मलाई के छ सजिलै दियावलसले येशू प्रभुलाई त के गर्नुभयो परीक्षामा पार्नलाई
त्यहाँ धेरै दाउ हेर्नुभयो भने तपाईँ र म त एउटा के हो मानव हो हामी त एउटा पापी मानिस हौँ हामी जतिखेर पनि चुक्न सक्छौँ तपाईँ र मलाई के गर्छ उसले प्राण हान्ने काम गर्छ विभिन्न कुराबाट उसले प्राण हान्ने काम गर्छ तपाईँले येशूलाई हेर्नुहुन्छ भने येशूले आत्मा प्राण र शरीरमा उहाँ के गर्छ आक्रमण गर्ने काम गर्नुभयो उहाँले सबै कुरालाई परमेश्वरको वचनले हटाउनु भयो त्यही भएर तपाईँ र मैले पनि आज परमेश्वरको वचन सुन्नै पर्छ र ध्यान दिनै पर्छ तपाईँ र मैले जब सुन्छौँ भने तपाईँले मैले ध्यान दिएको कुरा यहाँ राखिन्छौँ अनि के बेला कसो गर्ने भन्ने कुरा हामीलाई थाहा छ यदि दियावलसलाई तपाईँले हकाउनुहुन्छ भने तपाईँले जा भाग भन्दा त्यो भाग्दैन जबसम्म तपाईँले परमेश्वरको वचन खाएको हुन्न पिएको हुन्न तपाईँको जीवनमा लागू गरेको हुन्न तपाईँले जति नै दियावलसलाई त्यहाँ मक्ख पार्नुहोस् जति नै जे गर्नुहोस् उसले तपाईँलाई के भन्छ उल्टो हमला गर्नेछ त्यही भएर परमेश्वरको वचन के छ सुन्नु आवश्यकता छ र ध्यान दिनु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ त्यही भएर तपाईँ र मैले आज दुष्ट चाल र दुष्ट व्यवहारदेखि फर्कनै पर्छ यदि फर्केन भने यसको हिसाब यसको लेखा परमेश्वरले अवश्य लिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ 5 पदमा हेरौँ तिमीका पिता पुर्खाहरू अब कहाँ छन् अनि अगमवक्ताहरू के सधैँ तिनीहरू बाँचिरहन्छन् र हेर्नुहोस् त पाप गर्नेलाई परमेश्वरले के भन्नुहुन्छ तिनीहरू कहाँ छन् ल भन् त अब अगमवक्ताहरू पनि के जतिखेर पनि बाँचिरहन्छन् त भनेर परमेश्वरले भन्नुपर्छ त्यही भएर तपाईँ र मैले के गर्नु पर्यो ध्यान दिनु पर्यो सुन्नु पर्यो पहिलो कुरा सुन्नु पर्यो अनि अर्को कुरा ध्यान दिनु पर्यो भोलिको दिनमा न होइन अब हेरौँ परमेश्वरले मलाई नै उठाइहाल्नु भयो भने तपाईँले मबाट बोलेको कुरा तपाईँले सुन्न सक्नुहुन्छ सक्नुहुन्न अनि मैले भनेको कुरा ध्यान दिन सक्नुहुन्छ तपाईँको काम के हो त टाउकोमा पुरपुराले ला यस्तो भने त्यो उस्तो भने चाहिँ मैले त ला त्यो बेलामा के गरेँ त सबै मैले त बिर्सी पठाएछु मैले ध्यान दिनेछु भनेर पछि के हुन्छ रुनु कराउनु चिचाउनु बाहेक केही हुँदैन अनि तपाईँको सजाय के हुँदैछ त यहाँ छ परमेश्वरले त्यहाँनिर तपाईँले जे गर्नुभएको छ त्यसको सजाय दिनुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ यहाँ 5 पदमा के भन्छ तिमीका पिता पुर्खाहरू अब कहाँ छन् पिता पुर्खाहरू कहाँ गए त सबै मरेर गइसक्यो अनि अगमवक्ताहरू के सधैँ तिनीहरू बाँचिरहन्छ अगमवक्ता सधैँ बाँचिरहन्छ बाँचिरहँदैन तर के मैले मेरा दासहरू मेरा अगमवक्तालाई आज्ञा गरेका वचनहरू र विधिहरूले तिमीका पिता पुर्खालाई उछिनेका थिएनन् र परमेश्वरले के भन्नुहुन्छ 6 पदमा तर के मैले मेरा दासहरू होइन परमेश्वरको दासहरूबाट परमेश्वर वचन बोल्नु भएन र सुनाउने काम गर्नु भएन र ध्यान दियो भनेर भन्नु भएन र मेरा अगमवक्तालाई आज्ञा गरेका वचनहरू अगमवक्ताहरू आएर बारम्बार बोले नि र विधिहरूले तिमीहरूका पिता पुर्खालाई उछिनेका थिएनन् र 10 आज्ञा दिएको थिएन परमेश्वरले त्यहाँनिर 10 आज्ञाको कुरा दिनुभयो त्यो पुरानो कर्ममा निष्ठाको कुरा दिनुभयो अहिलेको समयमा हेर्नुहुन्छ भने उहाँले के भन्नु आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर पिता परमेश्वरलाई सारा हृदय सारा समझले प्रेम गर खाँचामा परेकालाई सहायता गर भन्ने कुरा उहाँले गर्नुभयो कि गर्नुभयो प्रभु होस लिनुपर्छ तिमीहरूले बत्तिसमा लिनुपर्छ समर्पण गर्नुपर्छ तिमीहरूले परमेश्वरमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुरा उहाँले विधि विधानहरू दिनुभयो कि दिनुभयो नि नयाँ करारलाई स्थापित गर्नुभयो त्यो कुराहरूले यहाँ भन्दछ तर के मैले मेरा दासहरू मेरा अगमवक्तालाई आज्ञा गरेका वचनहरू र विधिहरूले तिमीका पिता पुर्खाहरूलाई उछिनेका थिएनन् र अब यसले भन्दाखेरि पिता पुर्खा भन्दा पनि परमेश्वरको वचन चाहिँ ठुलो हो भन्ने कुरा देखाउँछ आज तपाईँ र मैले चाहिँ हाम्रो पिता पुर्खा यस्तो उस्तो भनेर उचाल्नु भन्दा पनि परमेश्वरलाई उचाल्नु चाहिँ के हो धेरै राम्रो कुरा हो मेरो पिता पुर्खाले जे गरे मैले त्यही गर्छु भन्नु चाहिँ तपाईँको लागि के हो गलत हो तर तपाईँले पिता पुर्खाले जे गरे म त्यसको लागि के गर्छु पश्चाताप गर्छु मैले बुझेँ मैले असल कुरा पाएँ म अब येशू ख्रीष्टलाई विश्वास गर्छु जसबाट मैले मुक्ति पाउने रहेछ जसबाट मैले जीवन पाउने रहेछ जसबाट मैले अनन्त जीवन पाउने रहेछ भन्ने कुरा बुझेर तपाईँले त्यो कुरालाई चाहिँ आफ्नो जीवनमा लागू गर्नुहुन्छ भने चाहिँ तपाईँ के हुनुहुन्छ मुक्ति पाउनुहुन्छ तपाईले जीवन बचाउनुहुन्छ र तपाईको जीवन के हुन्छ सुरक्षित हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ यहाँ भन्दछ तब तिनीहरूले पश्चाताप गरेर भने सर्वशक्तिमान परमप्रभुले हाम्रो चाल र व्यवहार अनुसार हामीसित जे गर्न निश्चय गर्नुभएको थियो सो उहाँले हामीसित गर्नुभएको छ अब यहाँ के भन्छ अब इजरायलीहरूले बल्ल पश्चाताप गरे अनि इजरायलीहरूले के गर्छ यहाँनिर परमेश्वरले हाम्रा चाल र व्यवहार अनुसार हामीसित जे गर्ने निश्चय गर्नुभएको थियो सो उहाँले हामीसित गर्नुभएको छ अनि उनीहरूले बल्ल थाहा पाए है हामीले गरेका पाप हामीले गरेका अधर्म हामीले गरेका नराम्रा कामहरूले गर्दा हामी 70 वर्ष निवासमा परेका रहेछौँ अनि हामी अनाज्ञाकारी भएकै रहेछौँ अनि हामीलाई परमेश्वरले जे जति गर्नुभयो हामीले परमेश्वरलाई सरापेकै रहेछौँ परमेश्वरमा विश्वास नगरेका रहेछौँ त्यही भएर हामीले बारम्बार शत्रुले आएर हमला गरेका रहेछौँ भन्ने कुरा उनीहरूले बुझे अनि आज परमेश्वरले तपाईँलाई मलाई पनि भन्नुहुन्छ अघि हामीले हेऱ्यौँ ध्यान दिनुपर्ने कुरा सुन्न पर्ने कुरा त्यही भएर प्रियहरू परमेश्वरको वचनलाई कहिले पनि खेलाची नगरौँ गलाती 6 अध्यायमा भन्दछ परमेश्वरको वचनलाई के नगरौँ त ख्याल ठट्टा नगरौँ भन्छ है परमेश्वरको वचन ठट्टाको पात्र हुँदैन परमेश्वरको वचन एउटा लेखाको पात्र हुन्छ भन्ने कुरा हामीले बुझौँ अनि यहाँ हामी हेरौँ परमेश्वरले यहाँ भन्नुभएको छ जकरिया अगमवक्ताद्वारा इजरायलीहरूलाई 1 अध्यायको 6 पदमा पश्चाताप गर्नलाई त्यही भएर यहाँ हामी हेर्छौँ नि दुष्ट कुराहरूदेखि पश्चाताप गर्न पर्ने कुरा दुष्ट व्यवहारहरूदेखि फर्कन पर्ने कुराहरू हामी देख्न सक्छौँ भने हाम्रा चाल र हाम्रा व्यवहार पनि परमेश्वरले जान्नुभएको छ त्यही भएर आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ तपाईँको हृदयमा जेसुकै छ
परमेश्वरलाई भन्नुहोस्। तपाईँले जे कुरा हटाउन सक्नुभएको छैन परमेश्वरलाई भन्नुहोस्। यहाँ मानिसलाई भन्यो भने मानिस हाँस्छन् होइन, मानिसले के गर्छन् त ताली बजाउला। तर परमेश्वरलाई भन्नुहोस्, येशूलाई भन्नुहोस्, येशूले के हुन्छ तपाईँ र मेरो जीवनमा ती कुरा निकाल्न सक्नुहुन्छ। किनकि उहाँले नै तपाईँले मलाई सृष्टि गर्नुभएको छ, उहाँले नै यो कुरालाई के गर्नुहुन्छ उहाँले क्रुसको फेरिमा लगाएर फेरि पनि गाड्न सक्नुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। आउनुहोस् हामी पश्चातापको प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन्छौँ। प्रभु आज तपाईँले जकरिया अगमवक्ताद्वारा तपाईँको वचन बोल्नुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले भन्नुभयो प्रभु तपाईँ साह्रै रिसाउनु भयो। तपाईँले किन रिसाउनु भन्दा पिता पुर्खाले जे अधर्म गर्यो तपाईँको छोराछोरीले पनि त्यही अधर्म गरेको कारण गर्दा तपाईँ रिसाउनु भयो। अनि तपाईँले भन्नुभयो मतिर फर्क अनि मात्र म तिमीतिर फर्कन्छु भन्नुभयो। हामीले याकुब 4 अध्यायको 7 देखि 10 पदमा हेऱ्यौँ। यसको लागू गर्नुपर्ने कुरा आफैलाई तपाईँको अधीनतामा राख्नुपर्ने, दियावलसलाई विरोध गर्नुपर्ने, हाम्रा पापका कुराहरूलाई हामीले चोखो र पवित्र बनाउनु पर्ने कुरा र चौथोमा नम्र हुनुपर्ने कुरा तपाईँले देख्नुभयो। तपाईँले धन्यवाद भन्छौँ। तपाईँले त्यसपछि पनि देखाउनु भयो सुन्नुपर्ने कुरा र दोस्रो कुरा ध्यान दिनुपर्ने कुरा। अनि त्यति गरेपछि मात्रै अनि तपाईँले देखाउनु भयो कि अनि हामीले सबै कुरा जान्छौँ अनि हामी पश्चातापी भएर आउँछौँ भने मात्र तपाईँले हामीलाई बचाउनुहुनेछ, हाम्रो उद्धार गर्नुहुनेछ अनि हाम्रो जीवनलाई तपाईँले परिवर्तन गर्न सहायता गर्नुहुन्छ भन्ने कुरा देख्नुभयो। तपाईँले धन्यवाद भन्छौँ। मेरो मण्डली, हाम्रो मण्डली मात्र होइन प्रभु, सारा संसारको मण्डलीले यो वचन बुझ्न सकेको होस् अनि सबै मण्डलीका मानिसले वचन आफ्नो जीवनमा लागू गर्न सकेको होस् अनि अरू अविश्वासीले पनि यो वचन सुन्नुहुन्छ भने उहाँको जीवन पनि क्रिस्टमा बाँच्न सकेको होस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। प्रभु प्रार्थना गर्दछौँ जतिजनाले वचन बुझ्नु भएको छैन उहाँको हृदयमा अझ यो वचन बुझाउनु भएको होस् भनेर प्रार्थना गर्छौँ प्रभु। अब हामी यहाँ छुटिन चाहन्छौँ। भोलि बिहान भोलिको दिन पनि हामी जकरिया 1 अध्यायका बाँकी पदहरू हेर्न चाहन्छौँ। तपाईँले हामीलाई अहिलेदेखि नै आशिष गर्नुभएको होस्, अनुग्रह निगाह गर्नुभएको होस् र विभिन्न दर्शनका कुराहरू छन् त्यो समझ शक्ति, त्यो अर्थ खोल्न सक्ने ज्ञान र बुद्धि तपाईँको इच्छा योजना छ भने मलाई दिनुभएको होस् भनेर प्रार्थना गर्छौँ। हामी एक एकलाई चाहेको सुरक्षा अनुग्रह निगाह गर्नुहोस् र जति नै महामारीको चपेटमा परेका छन् तपाईँको इच्छा योजना के छ त्यो पुरा गर्नुभएको होस् र कतिलाई निको पार्न पर्ने कतिलाई निको पार्न नपर्ने तपाईँको काम हो, तपाईँले नै गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ र यो समय पनि मानिसहरूले तपाईँलाई चिन्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। छुटिन चाहन्छु प्रभु, सहायता गर्नुभएको होस्। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती न आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैले जय मसीह।